Good morning guys. Si Wanne, si Waro, Dozo Lafa. Ra aile chai ma Lebung Road Stadium ma aeko chu hai. Ani yaha chai district khelkud sangh hai, jo Darjeeling ko euta club hununcha hai. Waha le chai euta sports meet garnu bhayeko cha, jasma chai nani haru ko lagi chai dherai athlete haru aeko cha yahaniro haina. Waha le chai euta yahaniro sports meet garaunu hundaicha, dui din ko competition cha. So alikati yaha euta vlog bata pani cover garnu aeko guys, hernus hai yo hai vlog. म चाहिँ ग्लेन मुनबाट आएको, अन्त म सेन्ट माइकल स्कुल पढ्छु, अन्त मेरो नाम चाहिँ परिणा तामाङ हो. मेरो नाम चाहिँ सुदीप तिलिम्बु हो. म चाहिँ कृष्ण ग्रामबाट आएको अनि म चाहिँ सेन्ट माइकल्सबाट कुद्दैछु. हजुर आज मजा लागिरहेको छ मलाई, एकदम मजा आइरहेछ. हजुर त्यो चाहिँ ठिकै हो, हुनुपर्छ. किनकि अब पढाइमा मात्र गरेर चाहिँ अब कहिले केटीहरूलाई पनि त बाहिर आउने चान्स चाहिन्छ होइन. जस्तै अहिले डिस्ट्रिक्ट खेलकुद सङ्घमा हामी बाहिर आउनु पाउँछ, केटीहरूले आफ्नो अब आफ्नो भित्र उयो भएको कुराहरू अब बाहिर निकाल्नु सक्छ. जस्तै यहाँबाट कतिजना चाहिँ कुदेको छ, कतिजना अब अरू स्पोर्ट्सतिर पनि पार्टिसिपेट गरेको छ. अब त्यसको हिसाबले सबले अब आफूलाई उयो इन्डिपेन्डेन्ट गर्ने चान्स पनि पाउँछ. भर्खर फर्स्टको कुदेको 800 चाहिँ. थ्याङ्क यू. नमस्ते सबैजना, म सुदर्शन राई, क्लास 10 नर्थ पोइन्ट एकाडेमी पढ्ने विद्यार्थी. मेरो घर भोटेगाउँ सिंहमारी मुनिपट्टि हो. तपाईँलाई भाइ है, तपाईँलाई एउटा मेरो प्रश्न है, पढाइ साथसाथमै है स्पोर्ट्समा पनि हुनुपर्छ है, किन यस्तो चाहिँ अब जरुरी छ? अब उयो पढाइसित अब उयो स्पोर्ट्स पनि खेल्नै पर्छ, किनभने अब एउटा कन्सन्ट्रेसन त्यस्तो खालके पनि हुन्छ नि त, एउटा स्टुडेन्टलाई अब फ्रेस फिल गराउने स्पोर्ट्स. अब हुन्छ नि पढाइ मात्रै गऱ्यो भने एउटा मान्छे पनि हुर्किँदैन नि त, बढ्दैन नि त. त्यही कारण सबै म्यानेज गर्नुपर्छ एक उयो सबै. स्पोर्ट्सबाट डिसिप्लिनमा बस्नु सिकिन्छ है, तपाईँलाई कस्तो लाग्छ डिसिप्लिन सिकिन्छ? पढाइमा धेरै अब फिटनेस आएर धेरै हेल्प हुन्छ कि भएको छैन तपाईँलाई? अब स्पोर्ट्सले पनि पढाइमा हेभी फाइदा दिन्छ नि त, किनभने अब स्पोर्ट्सको लागि सब्जेक्टहरू पनि छ, जस्तै अब फिजिकल एडुकेसन जस्तो सब्जेक्टहरू छ, त्यसले चाहिँ अब
ठुलो मान्छेहरू हुनसक्छ नि त अब ठुलै कामहरू पाउन सक्छ नि त त्यही कारण चाहिँ अब स्पोर्ट्स पनि धेरै इम्पोर्टेन्ट छ यो स्टुडेन्टको लाइफमा सन्जुरा खातुन नेपाली गर्ल्स हायर सेकेन्डरी स्कुल स्मिता पाठक विद्यार्थी हजुरलाई धेरै धेरै हाम्रो च्यानलमा स्वागत छ है एकदम धन्यवाद जुन आजको दिनमा है यो योजनामा पढाइ साथसाथमा स्पोर्ट्समा पनि हुनुपर्छ है यो यो विषयमा अलिकति किन चाहिँ भने अलिकति हुन त बिएसएनमा त उहिलेदेखि नै हो कि पढाइ साथसाथै धेरै चिज हुनुपर्छ भन्ने एउटा धारणा गरेर बिएसएनमा खोलेको हो र हिजो जो खुसी लाग्छ कि 40 वर्ष लाग्यो होला अरू दाजुले पनि यसो थाहा पाउनु र यो चाहिँ नितान्त जरुरत छ किनभने स्वस्थ शरीर छ भने मात्रै स्वस्थ मगज हुन्छ भनेर सबैलाई थाहा छ अनि म खुसी लाग्छ कि यो डिटी डी केकेएसले चाहिँ पनि यसरी ले एउटा राम्रो कदम उठाइरहनु भएको छ योसँग 4 साल भइसकेछ र भविष्यमा सायद यही नानीहरूबाट हामीले सायद राष्ट्रिय र अन्तर्राष्ट्रियको खेलाडीहरू पनि देख्न पाउँछु भनेर म सधैँ आइरहन्छु हेरिरहन्छु र आशा पनि गर्दछु यही कला धन्यवाद र यहाँ क्राउड हेर्नुहोस् क्रेज हेर्नुहोस् स्पोर्ट्सको क्रेज हेर्नुहोस् यहाँनिर होइन यो दार्जिलिङ चाहिँ खासमा स्पोर्ट्सले गरेर चिनेको हो नि त होइन यहाँ क्रेज हेर्नुहोस् तपाईँहरूले साइजमा अब म त के भन्नु अब म त्यति उति पनि पढेको पनि छैन त्यति त मलाई थाहा छ कस्तो लागिरहेछ राम्रै छ एकपल्ट तपाईँलाई आफ्नो नातिहरू खुसी लागिरहेछ उनीहरूलाई राम्रो गरेको राम्रै लाग्छ नि अरू कुरोमा नगएर हजुर तपाईँलाई राम्रो लाग्छ हजुर तपाईँलाई धेरै धेरै धन्यवाद हेलो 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 कस्तो हुनुहुन्छ तपाईँको नाम के हो
कल्पिता आज जुन तपाईहरु स्पोर्ट्स खेलिरहनु भएको छ तपाई सेलेक्ट हुनुभयो के तपाई कुन चाहिँ उसको क्याटेगोरीमा थियो रनिंग तपाईलाई कस्तो लागिरहेछ स्पोर्ट्स खेल्दा राम्रो हजुर राम्रो राम्रो लागिरहेछ हजुर मेरो नाम सम्प्रित हो म टकवर नम्बर आज तपाई है पार्टिसिपेट गर्न भएको छ स्पोर्ट्स खेलमा कस्तो लागिरहेछ मलाई राम्रो लागिराख्छ खुसी लागिराख्छ अनि कति दिन हुन्छ के छ लाग्छ न के भन्छ न नेक्स्ट टाइम आउनु पर्छ हो न न हुन्छ हुन्छ हेलो आई एम फाइन आई एम वेरी हैप्पी टिभी टावर अर्णव छेत्री चौरस्ता मजा आएको छ नर्भस पनि छु थ्याङ्क यू गाइज आज स्पोर्ट्स पनि त दुई तिन दिन रहेछ होइन सो म चाहिँ अलिकति तल फुटबलको पनि कभर गर्नुपर्छ नि त अन्त फुटबलको लागि अब जाने है भोक पनि लाग्यो है अनि आज चाहिँ म स्पोर्ट्सको यति नै कभर गर्नु पाएँ है तपाईँहरूले पनि सबैजना है मैले हरेक जनालाई क्वेसन राखेँ कि पढाइ साथसाथमा स्पोर्ट्स पनि हुनुपर्छ होइन तर म पनि भन्छु एउटा स्पोर्ट्सले गर्दा फिटनेस आउँछ है जो फिटनेस गर्दाखेरि नानीहरू है एकदमै पढाइमा पनि ध्यान दिन पाउँछ अब कतिजना नानीहरू त एकदमै अब त्यो फिटनेस हुँदैन होइन अन्त त्यो भएर कतिजना पढाइलाई पनि ध्यान दिन सक्दैन है भोलि दिन अहिले त नेसेसरी भएको छ कि जब्सहरूतिर पनि स्पोर्ट्स ब्याकग्राउन्ड हेर्छ है सो तपाईँहरू प्यारेन्ट्सहरू जति पनि हुनुहुन्छ है पहिला त अब हाम्रो समयमा त फुटबल खेलेर खुट्टा भएन कसले तिर्छ भन्थ्यो होइन तर त्यस्तो कहिले पनि होइन है स्पोर्ट्सले गर्दा नि कतिवटा कुरा है राम्रो भएर जान्छ है म चाहिँ अलिकति खाजा खान्छु हो यहाँनिर स्टेडियमको चाहिँ यहाँनिर चाहिँ टक्क म खाजा खान्छु त अरू बेला हो यहाँ चाहिँ एकदम मिठो पाइन्छ है भएको जस्तो फिल हुन्छ यहाँ चाहिँ जसले जहिले पनि भिड भइरहेको हुन्छ है यहाँ चाहिँ मेरो आफ्नै मान्छेको यहाँ घर चाहिँ म खाजासाजा खान्छु अन्त घर लाग्दी त्यो पछि चाहिँ